हामीलाई खास गरिकन के हुन्छ एउटा पपुलेसन दिएको हुन्छ है, यसरी पपुलेसन हुन्छ र पपुलेसनको हामीलाई क्यारेक्टरिस्टिक थाहा पाउनुपर्ने हुन्छ। पपुलेसनको क्यारेक्टरिस्टिक थाहा पाउनुपर्ने हुन्छ। तर पपुलेसन धेरै लार्ज भएको अवस्था हुन सक्छ, पपुलेसन धेरै लार्ज भएको अवस्था हुन सक्छ, अथवा पपुलेसन यति धेरै लार्ज हुन्छ कि हामीले एउटा बजेटमा, गिभन लेभल अफ बजेटमा र टाइममा सबै डाटा इन्क्लुड गरेर त्यसको क्यारेक्टरिस्टिक फाइन्ड गर्न नसक्ने अवस्था हुन सक्छ। यस्तो केसमा हामीले के गर्छौँ त, केही पार्ट सिलेक्सन गर्छौँ, एउटा पार्ट सिलेक्सन गर्छौँ। यो भयो पपुलेसन, एउटा पार्ट सिलेक्सन गर्छौँ जसलाई भन्छौँ स्याम्पल। स्याम्पल सिलेक्सन गर्छौँ र स्याम्पलको क्यारेक्टरिस्टिक स्टडी गर्छौँ। क्यारेक्टरिस्टिक स्टडी गर्छौँ र यो स्याम्पलको क्यारेक्टरिस्टिकले के गर्छ भन्दाखेरि पपुलेसन क्यारेक्टरिस्टिकको इस्टिमेट गर्छ, गेस गर्छ, हो कि नै? त अब बुझ्यौँ, जस्तै एक्जाम्पलको लागि हामीलाई 5 क्विन्टल चामल किनेर ल्याउनु छ। त्यो 5 क्विन्टल चामलको क्यारेक्टरिस्टिक त बुझ्नु पर्यो नि, कस्तो किसिमको कस्तो क्वालिटीको चामल छ भन्ने कुरो हामीलाई बुझ्नु छ है त। ल हेर त, त्यसपछि हामीले 5 क्विन्टल चामल किन्नु छ, त्यसको क्वालिटी पहिला थाहा हुनुपर्छ नि। हाम्रो एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि राम्रो क्वालिटीको चामल होस् भनेर, हैन, कस्ट अनुसारको। हामीलाई पसलेले के गर्छ, 1 मुठी अथवा 1 बकेट चामल दिन्छ भनेपछि त्यो स्याम्पल, त्यो स्याम्पललाई इन्स्पेक्ट गर्छौँ। स्याम्पललाई इन्स्पेक्ट गर्यौँ र त्यो स्याम्पल राम्रो मन पर्यो, हामीलाई मन पर्यो, यसको अर्थ राम्रो क्वालिटीको देखि त्यहाँनिर डिसिजनमा आयो। त्यो 1 बकेट चामललाई स्टडी गर्दा राम्रो क्वालिटी हो भने स्टडीमा हामीले बुझ्यौँ। तर राम्रो क्वालिटी स्याम्पल मात्र राम्रो होइन कि पुरै पपुलेसन नै राम्रो, पुरै पपुलेसनको क्यारेक्टरिस्टिक राम्रो भन्ने डिसिजनमा पुग्छौँ नि। भनेपछि स्याम्पलको स्टडी गरेर, स्याम्पलको क्यारेक्टरिस्टिक स्टडी गरेर के को गेस गरिदिन्छौँ हामी, पुरै पपुलेसनको गेस गरिदिन्छौँ। यो प्रक्रियाको लागि स्याम्पलिङ युज गर्छौँ। ओके, यहाँसम्म भयो। अब हेरौँ, यो पपुलेसनको पुरै क्यारेक्टरिस्टिकलाई के भनिन्छ, पपुलेसनको क्यारेक्टरिस्टिकलाई प्यारामिटर भनिन्छ। पपुलेसनको क्यारेक्टरिस्टिकलाई प्यारामिटर भनिन्छ। स्याम्पलको क्यारेक्टरिस्टिकलाई के भनिन्छ, यो स्याम्पलको क्यारेक्टरिस्टिकलाई भनिन्छ स्ट्याटिस्टिक। स्याम्पलको क्यारेक्टरिस्टिकलाई स्ट्याटिस्टिक भनिन्छ। फेरि रिपिट गरौँ, पपुलेसनको क्यारेक्टरिस्टिकलाई प्यारामिटर र स्याम्पलको क्यारेक्टरिस्टिकलाई स्ट्याटिस्टिक भनिन्छ। फेरि म अर्को भन्छु, त पपुलेसन जस्तै पपुलेसनको क्यारेक्टरिस्टिक के हुन सक्छ स्ट्याटिस्टिकमा, त पुरै पपुलेसनको मिन क्याल्कुलेसन गर्यौँ। मिन क्याल्कुलेसन गर्दा सबै पपुलेसनको अब्जर्भेसन इन्भल्भ गरेर मिन क्याल्कुलेसन गर्यो भने पपुलेसन मिन भयो प्यारामिटर। पपुलेसन पुरै पपुलेसन भएको पपुलेसनमा जति पनि पपुलेसन साइज छ त्यसमा भएको सबै युनिट्सहरू इन्क्लुड गरेर भेरिएन्स क्याल्कुलेसन गर्यौँ, पपुलेसन भेरिएन्स भयो प्यारामिटर, पपुलेसन प्रोपोर्सन भयो प्यारामिटर। तर जब पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्छौँ, स्याम्पल मानव पपुलेसन साइज, यहाँनिर पपुलेसन साइज 1000वटा छ, 1000वटैको मिन क्याल्कुलेसन गर्यौँ, त पुरै 1000वटैको क्यारेक्टरिस्टिक डाइरेक्ट आयो, त्यसलाई प्यारामिटर भन्यो। 1000वटैको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्यौँ, प्यारामिटर भयो। 1000वटैको प्रोपोर्सन क्याल्कुलेसन गरौँ, प्यारामिटर भयो। तर यसबाट मैले स्याम्पल सिलेक्सन गरेँ, 100वटा स्याम्पल सिलेक्सन गरेँ भने 100वटाको मिन क्याल्कुलेसन गर्यो भने त्यसलाई स्ट्याटिस्टिक हुन्छ, स्याम्पल मिन भयो। 100वटाको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्दा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन र त्यसलाई स्ट्याटिस्टिक भनिन्छ। अर्थात् पुरै पपुलेसनको समरी भ्यालु जुन छ नि, एउटै भ्यालु, एउटा स्ट्याटिस्टिकल कन्स्टेन्ट अथवा समरी भ्यालु भनौँ अथवा स्ट्याटिस्टिकल कन्स्टेन्ट, पुरै पपुलेसनको स्ट्याटिस्टिकल कन्स्टेन्टलाई प्यारामिटर भनिन्छ भने स्याम्पलको स्ट्याटिस्टिकल कन्स्टेन्ट अथवा समरी भ्यालुलाई हामीले के भन्छौँ भन्दाखेरि स्ट्याटिस्टिक भन्छौँ। बुझ्यौँ? अब हेर त, लेख्नु भयो, यो कुरा बुझिसक्यो। प्यारामिटर भन्दाखेरि प्यारामिटर भनेको क्यारेक्टरिस्टिक अफ पपुलेसन, यसलाई प्यारामिटर भन्न सकिन्छ। और इन अदर वर्ड समरी भ्यालु of a population, summary value of a population. तेस्रो, और a statistical constant of population, यसलाई के भनिन्छ, प्यारामिटर। स्ट्याटिस्टिकल कन्स्टेन्ट अफ पपुलेसन, यसलाई के भनिन्छ, प्यारामिटर। र प्यारामिटरको यो भयो प्यारामिटर। यसैगरी अब बुझ्यो यो प्यारामिटर।
प्यारामिटर बुझ्यौ अब छ स्ट्याटिस्टिक प्यारामिटर बुझिसकेपछि अब हाम्रो स्ट्याटिस्टिक छ स्ट्याटिस्टिक भनेको के हो ल प्यारामिटर मैले भेटेँ है त अब स्ट्याटिस्टिक भनेको के हो त क्यारेक्टरिस्टिक अफ अ स्याम्पल नट पपुलेसन अब क्यारेक्टरिस्टिक अफ अ स्याम्पल अथवा समरी भ्यालु अफ स्याम्पल अथवा स्ट्याटिस्टिकल कन्स्ट्यान्ट अफ स्याम्पल यसलाई के भनिन्छ त यसलाई हामीले के भन्छौँ स्ट्याटिस्टिक भन्छौँ बुझ्यौ स्ट्याटिस्टिक भन्छौँ अब स्ट्याटिस्टिकका केही नोटेसन र एक्जाम्पल्स के अरे प्यारामिटर र स्ट्याटिस्टिकको नोटेसन र एक्जाम्पलमा जाउँ अब मेट्दिउँ प्यारामिटरको नोटेसन एन्ड एक्जाम्पल्स notations and examples notation and example के को यतातिर हामी प्यारामिटर लेखिरहेछौँ र लेफ्टमा यता स्ट्याटिस्टिक्स लेखिरहेछौँ यता चाहिँ स्ट्याटिस्टिक्स प्यारामिटरमा पपुलेसन साइजको नोटेसन क्यापिटल एन जबकि स्याम्पल साइजको नोटेसन स्मल एन एउटा भयो स्याम्पल साइजको नोटेसन स्मल है त अनि यसै गरी एउटा भयो यो त्यसपछि पपुलेसन मिनको नोटेसन म्यू द्याट इज म्यू भनेको सम अफ टोटल पपुलेसन अपन क्यापिटल एन भने त्यसै गरी पपुलेसन स्याम्पल मिनको नोटेसन एक्स बार भनेको सम अफ एक्स अपन एन यो मिनको नोटेसन र फर्मुला पनि भयो यसै गरी अब छ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन स्याम्पल एसडी सरी पपुलेसन एसडी को नोटेसन सिग्मा र सिग्माको फर्मुला स्क्वायर रुट सम अफ y माइनस म्यू होल स्क्वायर अपन n र यो स्याम्पल एसडी को नोटेसन स्मल एस र स्मल एस भनेको स्क्वायर रुट समेसन एक्स माइनस एक्स बार को होल स्क्वायर अपन n स्याम्पल एसडी स्मल एस अब हेरौँ यहाँसम्म बुझ्यौ सँग सम्बन्धित दुईटा नोटेसन छ अब डिटेलमा जान्छु स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको है स्याम्पल एसडी एउटा स्मल एस जुन भन्यो स्मल एस यसलाई भन्छ अब्जर्भड स्याम्पल एसडी जुन क्वेसनमा दिएको हुन्छ स्याम्पल एसडी त्यो चाहिँ हाम्रो स्मल एस हो यसलाई भनिन्छ बायस्ड स्याम्पल एसडी है र एउटा हुन्छ क्यापिटल एस यसलाई भनिन्छ अनबायस्ड स्याम्पल एसडी भनेपछि स्मल एस को फर्मुला हाम्रो के छ स्मल एस को फर्मुला स्क्वायर रुट अथवा स्मल एस स्क्वायर लेखिदिउँ एस स्क्वायर को फर्मुला यता स्क्वायर गर्दा यता रुट लेख्नु पर्दैन एक्स माइनस एक्स बार को होल स्क्वायर अपन एन हुन्छ जबकि क्यापिटल एस स्क्वायर को फर्मुला हुन्छ सम अफ एक्स माइनस एक्स बार को होल स्क्वायर अपन एन माइनस 1 यसरी है अब यसबाट यदि इम्प्लाइज गर्यो भने सम अफ एक्स माइनस एक्स बार को होल स्क्वायर कति हुन्छ क्रस मल्टिप्लाई गर्दा एन एस स्क्वायर र यसको सिम्प्लिफाई गर्दा सम अफ एक्स माइनस एक्स बार को होल स्क्वायर इक्वल्स टु कति भयो त एन माइनस 1 क्यापिटल एस स्क्वायर अर्थात् दुईटीको रिलेसनशिप कति आयो स्मल एन स्क्वायर एन टाइम्स स्मल एन स्क्वायर इक्वल्स टु एन माइनस 1 टाइम्स क्यापिटल एस स्क्वायर यो चाहिँ रिलेसनशिप भयो अब एउटा कुराको थप कुरा के भन्छु
यहाँनिर भयो। अर्को म थप कुरा के भन्छु भन्दाखेरि फर अ लार्ज स्याम्पल भनेको यनको भ्यालु 30 भन्दा बढी के हुन्छ भन्दाखेरि स्मल यस क्यापिटल यस दुईटै बराबर हुन्छ, एप्रोक्सिमेटली इक्वल हुन्छ। लार्ज 30 र 30 भन्दा बढीमा स्मल यस र लार्ज यसको मेन्सनै हुँदैन, कुरा हुँदैन, दुईटैको आन्सर सेम नै आउँछ। यो कति बेला फरक हुन्छ, बायस अनबायस भन्ने कुरा कति बेला हुन्छ, 30 भन्दा कम स्याम्पल भएको बेलामा मात्र बायस अनबायस भन्छौँ। अदरवाइज हामी स्मल यस नोटेसन गरौँ, क्यापिटल यस नोटेसन गरौँ, केही फरक पर्दैन। त यो हो नोटेसनको बारेमा, बुझ्यौ? ल हेर त, प्यारामिटर एन्ड स्ट्याटिस्टिक्समा पपुलेसन साइजलाई क्यापिटल एलले नोटेसन गरिएको छ। त्यसै गरी पपुलेसन साइजलाई भयो। त्यसपछि पपुलेसन मिनलाई म्युले नोटेसन गरे। पपुलेसन मिन भनेको समेसन वाइ बाई क्यापिटल एन म्यु भयो। वाइ भनेको पपुलेसन युनिट। यसै गरी पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले नोटेसन गर्ने है। र सिग्माको फर्मुला हेर, यहाँ छ सिग्माको फर्मुला, यो भयो समेसन वाइ बाई म्युको एनको होल स्क्वायर। यसै गरी स्ट्याटिस्टिकको नोटेसन भनेको ल हेर, स्ट्याटिस्टिकको नोटेसन स्मल एन, स्याम्पल मिनको नोटेसन एक्स बार, समेसन एक्स बाई समेसन एक्स अपन एन। र यसै गरी अहिले भर्खरै हामीले लेखेको थियौँ स्ट्यान्डर्ड डेभिएसनको, स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको नोटेसन स्मल एस भयो, यसलाई बायस एस्टिमेट अफ सिग्मा भन्छौँ, र क्यापिटल एसलाई अनबायस एस्टिमेट भन्छौँ। यसरी हामीले नोटेसन बुझ्यौँ है त, सबैजनाले बुझ्यो? यो सबैजनाले बुझ्यौँ? बेसिकली मेन हामीले स्पेसिफिक अब्जेक्टिभको कुरा गर्नुपर्दा, स्याम्पलिङ सम्बन्धी अब्जेक्टिभको कुरा गर्नुपर्दा पहिलो अब्जेक्टिभ, सबभन्दा महत्त्वपूर्ण अब्जेक्टिभ के छ, हामीले पपुलेसनको कमन क्यारेक्टरिस्टिक थाहा पाउन खोजिरहेको हुन्छौँ। अननोन हुन्छ, हामीलाई थाहा हुँदैन, अननोन पपुलेसनको क्यारेक्टरिस्टिक अननोन भएको अवस्थामा हामीले यो अननोन क्यारेक्टरिस्टिक थाहा पाउनलाई कहाँबाट, स्याम्पल अब्जर्भेसन युज गरेर अननोन क्यारेक्टरिस्टिक थाहा पाउँछौँ पपुलेसनको। त्यसको लागि हामीले स्याम्पलिङ गर्छौँ, एउटा उद्देश्य यो हो। अर्को अब्जेक्टिभ के, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पपुलेसन प्यारामिटर थाहा हुन्छ, नोन हुन्छ, तर यसको भ्यालिडिटीमा हामीलाई डाउट हुन्छ। भ्यालिडिटीमा हामीलाई शङ्का लागिरहेको हुन्छ, डाउट भएको हुन्छ। अर्थात् भ्यालिडिटी, त्यो जुन पपुलेसन प्यारामिटर थाहा छ, त्यो पपुलेसन प्यारामिटर कति भ्यालिड छ, कतिको एक्युरेट छ, कतिको भ्यालिड छ, त्यसको हामीलाई थाहा भए पनि त्यसको भ्यालिडिटी टेस्ट गर्नलाई फेरि स्याम्पल सिलेक्सन गर्न सक्छौँ। त्यसको लागि स्याम्पलिङ गर्नुपर्ने हुन्छ। पपुलेसन प्यारामिटर थाहा नभएको अवस्थामा स्याम्पलिङ गर्छौँ, एउटा उद्देश्य। अर्को स्याम्पलिङ गर्ने उद्देश्य के भयो, पपुलेसन प्यारामिटर थाहा हुँदाहुँदै पनि त्यसको भ्यालिडिटी, हाउ फार इट इज भ्यालिड, त्यसको टेस्ट गर्नलाई पनि हामीले के गर्छौँ भन्दाखेरि स्याम्पलिङ सिलेक्सन गर्छौँ। र अर्को कुरो, पपुलेसन प्यारामिटर हामीले स्याम्पल अब्जर्भेसनबाट पपुलेसनको इस्टिमेट गर्छौँ। यो जुन पपुलेसन प्यारामिटर छ नि, पपुलेसन अननोन प्यारामिटर, त्यसको इस्टिमेट गर्छौँ है। यो इस्टिमेट जुन गर्छौँ स्याम्पल स्ट्याटिस्टिकबाट, स्याम्पलको स्ट्याटिस्टिकबाट पपुलेसनको इस्टिमेट गर्छौँ। अब यो इस्टिमेटको लिमिट अफ एक्युरेसी कति छ, पपुलेसन ट्रु भ्यालुको कतिको नजिक छ, त्यसलाई भन्छ लिमिट अफ एक्युरेसी। त्यो पनि मेजर गर्नलाई हामीले के गर्छौँ त, स्याम्पल सिलेक्सन नै गर्छौँ। भनेपछि हामीसँग तीनवटा यसको स्पेसिफिक अब्जेक्टिभमा तीनवटा भयो, तीनटा केस हामीले हेऱ्यौँ। एउटा चाहिँ के भयो त, हेर यहाँ अब्जेक्टिभमा फर्स्ट नम्बरमा छ, फर्स्ट नम्बरमा टु obtain maximum possible information about the population through selected sample, पहिलो भयो। दोस्रो, to obtain the limits of accuracy of estimates of the population parameter, र तेस्रो छ to test the significance of population parameter, टेस्ट गर्नलाई on the basis of sample observation। त यसरी हामीले यहाँनिर तीनवटा महत्त्वपूर्ण यसको हामीले टेस्ट बुझ्यौँ, के अरे अब्जेक्टिभ जान्यौँ है त। यो बेसिक प्रिन्सिपल अफ स्याम्पल सर्वे। यो स्याम्पल सर्वे भनेको स्टडी अफ स्याम्पल अब्जर्भेसन। यो स्याम्पल सर्वे भनेको स्टडी अफ स्याम्पल, हामीले के भन्छौँ, स्याम्पल सर्वे भन्छौँ, यो बुझौँ। र यसको बेसिक प्रिन्सिपल चारवटा हामीले लिस्ट गर्छौँ, चारवटा छ बेसिक प्रिन्सिपल। पहिलो नम्बरमा ल
law of statistical regularity. Law of statistical regularity. ल अफ स्ट्याटिस्टिकल रेगुलारिटी अनुसार यसले के भनेको छ, यो लले हामीसँग पपुलेसन हुन्छ र हामीले के गर्छौँ, अन एन एभरेज स्याम्पल के गर्छ भन्दाखेरि स्याम्पल सिलेक्सन गर्छौँ। यो स्याम्पलले अन एन एभरेज इन्टायर पपुलेसनको क्यारेक्टरिस्टिकलाई, पुरै पपुलेसनको क्यारेक्टरिस्टिकलाई यसले रिप्रेजेन्ट गर्छ। पपुलेसनलाई स्याम्पलले रिप्रेजेन्ट गर्छ। तर कन्डिसन चाहिँ के हुनुपर्छ, कति बेला यो रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो फेयरली लार्ज साइज हुनुपर्छ, फेयरली लार्ज साइज हुनुपर्छ र सिलेक्सन गर्दा ऱ्यान्डम सिलेक्सन गर्नुपर्ने हुन्छ, ऱ्यान्डमली सिलेक्सन हुनुपर्छ, ऱ्यान्डमली सिलेक्सन हुनुपर्छ। अर्थात् यसलाई फर्मली भन्यो भने अकर्डिङ टु ल अफ स्ट्याटिस्टिकल रेगुलारिटी, if a fairly large size sample is selected from population at random, then on an average the sample would possess characteristic of entire population. यो हो भनाइ statistical law of statistical regularity. Law of statistical regularity मा according to this law, statistical regularity, if a sample of fairly large size is drawn from the population under a study, under discussion at random, then on an average the sample would possess the characteristic of population. त बुझ्यो यो सबैजनाले? of inertia for a large number मा के भनेको छ, law of inertia for a large number को अनुसार यो जुन हामीले पपुलेसनको क्यारेक्टरिस्टिक स्याम्पलबाट सिलेक्सन, यो पपुलेसन हो नि, पपुलेसनको क्यारेक्टरिस्टिक स्याम्पलबाट स्याम्पलले के स्याम्पल अब यो फर्स्ट लले, सेकेन्ड लले फर्स्ट लको डाइरेक्ट कन्सिक्वेन्स भन्छ। के भनेको छ, फर्स्ट लले भनेको थियो फेयरली लार्ज साइज स्याम्पल सिलेक्सन गर्ने भनेको थियो। यसले त्यसको रिजन भन्छ किन फेयरली लार्ज साइज स्याम्पल गर्ने। त यसले के भनेको छ, यो जुन रिजल्ट हुन्छ नि, यसको स्याम्पलको रिजल्ट, स्ट्याटिस्टिक रिजल्ट इज लाइकली टु बी मोर एक्युरेट। यसको रिजल्ट, जुन यसको रिजल्ट भनेको हामीले स्याम्पलले पपुलेसन क्यारेक्टरिस्टिकको इस्टिमेट गर्न गइरहेको छौँ, त्यो इस्टिमेट चाहिँ, त्यो रिजल्ट लाइकली टु बी मोर एक्युरेट, मोर प्रिसाइज, मोर रिलायबल इफ स्याम्पल साइज इज लार्ज। स्याम्पल साइज जति धेरै बढी भयो, रिजल्ट त्यति, रिजल्ट भनेको यसको इस्टिमेसन त्यति राम्रो, बेटर, त्यति धेरै प्रिसाइज, त्यति धेरै रिलायबल हुन्छ भनेर यो लले भनेको छ है त। बुझ्यो यो? यो बुझ्यो? अब हेर त, यसको अकर्डिङ टु अब ल अफ स्ट्याटिस्टिकल रेगुलारिटी त बुझिसक्यो। अब दोस्रो छ प्रिन्सिपल अफ इनर्सिया अफ लार्ज नम्बर। According to this principle, the result derived from a sample are likely to be more reliable, accurate, or precise as the sample size increases. बुझ्यौ? त्यो दोस्रो ल भयो। अब तेस्रो छ ल अफ प्रिन्सिपल अफ अप्टिमाइजेसन। अर्को छ हाम्रो प्रिन्सिपल अफ अप्टिमाइजेसन। हेर त, तेस्रोमा छ हाम्रो प्रिन्सिपल अफ अप्टिमाइजेसन। यसले के भनेको छ भन्दाखेरि यो हामी फर्स्ट लले भन्यो जति धेरै पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्यो रिजल्ट त्यति धेरै एक्युरेट हुन्छ भनेर फर्स्ट लले भन्यो, के अरे सेकेन्ड लले भन्यो। थर्ड लले के भनेको छ अप्टिमाइजेसनले, हामीले गिभन बजेट चाहिँ गिभन हुन्छ, बजेट तोकिएको हुन्छ, टाइम पनि स्पेसिफाइड हुन्छ, कस्ट पनि तोकिएको हुन्छ, बजेट अथवा कस्ट तोकिएको हुन्छ। त गिभन लेभल अफ कस्ट अथवा बजेटमा हामीले इफिसियन्ट रिजल्ट खोज्नुपर्ने हुन्छ। इफिसियन्ट रिजल्ट खोज्नुपर्ने, यो होइन कि बजेट हामीले थप्दै जाने होइन कि जति बजेट तोकिएको छ, स्पेसिफाई गरिएको छ, जति कस्ट स्पेसिफाई गरिएको छ, त्यही कस्ट
मा हामीले गिभन लेभल अफ बजेटमा म्याक्सिमम इफिसियन्ट रिजल्ट हामीले खोज्नुपर्ने हुन्छ भनेको छ यो रिजल्ट। त्यसको लागि हामीले के गर्छौँ, एप्रोप्रिएट स्याम्पल डिजाइन चुज गर्छौँ। स्याम्पल डिजाइन चुज गर्छौँ। अकर्डिङ टु दिस प्रिन्सिपल, efficient result can be achieved at a given level of cost by selecting appropriate sample design. By selecting appropriate sample design. Principle of optimization. The principle of optimization ensures that the maximum efficiency at a given level of cost can be achieved with the selection of appropriate sample design. Appropriate sample design. बुझ्यो त? भ्यालिडिटीमा के भनेको छ, प्रिन्सिपल अफ भ्यालिडिटी भनेको यसले के भनेको छ, त्यो जुन स्याम्पल डिजाइनको कुरा गरेको छ प्रिन्सिपल अफ अप्टिमाइजेसनमा, त्यो स्याम्पल डिजाइन भ्यालिड स्याम्पल डिजाइन हुनुपर्छ। भ्यालिड स्याम्पल डिजाइन, भ्यालिड स्याम्पल डिजाइन अथवा भ्यालिड स्याम्पल डिजाइन सिलेक्सन गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि प्रोबाबिलिटी स्याम्पलिङले इन्स्योर गर्छ त्यो भ्यालिड स्याम्पल डिजाइन। फेरि म रिपिट गर्छु, यो लले के भनेको छ, भ्यालिड स्याम्पलिङ डिजाइन त्यस्तो स्याम्पलिङ डिजाइन हो जसले भ्यालिड इस्टिमेट दिन्छ अथवा भ्यालिड टेस्ट गर्छ, त्यस्तो स्याम्पलिङ डिजाइनलाई भ्यालिड स्याम्पल डिजाइन भनिन्छ। र यो यस्तो स्याम्पल डिजाइन कसरी थाहा पाउने यो भ्यालिड छ कि छैन, त्यो कसरी इन्स्योर हुने, त प्रोबाबिलिस्टिक टेक्निकबाट स्याम्पल सिलेक्सन गर्ने त्यो स्याम्पल डिजाइनमा प्रोसिड्युर मेन्सन भएको छ, डिस्क्राइब गरिएको छ भने त्यस्तो किसिमको स्याम्पलिङ डिजाइनलाई भ्यालिड स्याम्पल डिजाइन भन्न सकिन्छ। बुझ्यो त? त यसको लागि principle of validity. The principle of validity states that the sampling design is valid only if it is possible to obtain valid estimate and valid test about the population parameter. त यसरी चाहिँ हामीले यो चारवटा प्रिन्सिपल हामीले डिस्क्राइब गर्यौं।